फैमिली के कहने पे ही वो किया था, हमारी फैमिली का ही ये था कि अभी नहीं बाद में रिव्यू, क्योंकि रिश्ते मतलब चर्चित टिकटकर अलिजे जमाली र आयुष सिंह ठकुरीले गरे इंगेजमेन्ट मेरो रानी पाए भन्दै आयुष सिंह ठकुरीले लेखे यस्तो स्टाटस। अलिजे जमालीले पनि आफ्नो फेसबुकमा लेखिन् यस्तो। दर्शकबिन स्वागत छ आजको एक्सक्लुसिभ भिडियो रिपोर्टमा। आजको यस रिपोर्टमा हामी भर्खरै मात्रै अलिजे जमाली र आयुष सिंह ठकुरीले अफिसियल्ली इंगेजमेन्ट गरेका छन्। इंगेजमेन्ट गरिसकेपछि उनीहरूले आफ्ना तर्क वितर्कहरू सामाजिक सञ्जालमा राखिरहेका छन्। पछिल्लो समय उनीहरूलाई टिकटकमा धेरै दर्शकहरूले मन पराइरहेको जोडी हो आयुष सिंह ठकुरी र अलिजे जमाली। यति बेला उनीहरूले दुवैमा नै पारिवारिक सहमतिमा इंगेजमेन्ट गरिसकेका छन्। इंगेजमेन्ट पछाडि उनीहरूले विवाह कहिले गर्ने भन्ने बारे अझै टुङ्गो लगाएका छैनन्, तर उनीहरूले आफ्नो आफ्नो तर्क दिइरहेका छन्। 10 महिनासम्मको प्रेम सफल भएर इंगेजमेन्टमा परिवर्तन भएको भनेर अलिजे जमालीले यस्तो लेखेकी थिइन्। गाइस, जब आयुष आया था नेपाल से फर्स्ट टाइम मेरी बर्थडे पर, तो वो सारी फैमिली को लेकर आया था। तो वो सिर्फ मेरी बर्थडे के लिए नहीं आया था, वो मेरा हाथ मांगने के लिए आया था। पछिल्लो समय आयुष सिंह ठकुरी र अलिजे जमाली निकै नै चर्चामा छन्। यति बेला अलिजे जमालीको युट्युबमा फलोअर्स गर्नेहरूको संख्या पनि 5 लाख भन्दा माथि कटिसकेको छ, अनि टिकटकमा पनि उनको लोकप्रियता उति नै छ। सामाजिक कार्यमा समेत अब्बल यी दुई जोडी अब आगामी दिनमा विवाह गर्लान् नगर्लान् भन्ने चासो पनि उत्तिकै बढेको छ। दर्शकबिन तपाईँलाई के लाग्छ, अलिजे जमाली र आयुष सिंह ठकुरीको विवाह होला त? यदि उनीहरूको विवाह भयो भने उनीहरू नेपालमै बस्लान् त? के लाग्छ कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गर्नुहोला। यदि भिडियो मनपर्छ भने 1 लाइक अवश्य गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्थ्यो भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।